गाइज वेलकम बैक टू माई चैनल म हजुरको माइजू अर्पणा केसी स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युअर्सहरुले लाइक कमेन्ट शेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अझै धेरै माया गर्दिनु अगाडि बढाइदिनु है। हजुरको साथले गर्दा नै म अगाडि बढ्ने हो। अनि गाइज अर्को कुरा, मेरो फोन बिग्रेको छ। अस्ति मैले एउटा मुखबाङ रेडी गरेको थिएँ, भिडियो क्लिक गरेर मैले अगाडि मैले मजाले खाएँ है। खाएर लास्टमा भिडियो हेर्न जान्छु भनेको त पुरा धमिलो आएको कि मेरो भिडियो चाहिँ, त्यो 10 पिस पराठाको थियो। अनि त्यो चाहिँ मैले पुरा गरेँ खाएँ, तर मेरो भिडियो चाहिँ डिलिट गर्नु पऱ्यो, क्यामराबाट खिच्ने हो। अनि अगाडिको क्यामराबाट मैले खिच्न मिल्दैन, सस्तो फोन हो नि त्यो, त्यही भएर अब छिटै गरी मैले नयाँ फोन ल्याउने छु। फोनै अब पुरानो फोन, क्वालिटी पनि यसमा राम्रो छैन है। त्यही पनि हजुरले धेरै माया गरिदिनु भएको छ। पुरानो फोनबाट मैले भिडियोहरू बनाएको छु, हजुरले धेरै माया गरिदिनु भएको छ। यसमा चाहिँ म हजुरलाई धन्यवाद दिन चाहन्छु। अगाडि हजुरले देखिसक्नु भयो होला है, मसँग छ प्याजको 20 पिस पकौडा, अनि यहाँ छ मेरो फेभरेट चना आलु केरौको तरकारी, अनि यो चाहिँ एकदम स्पाइसी अचार है त गाइज, यो मैले घरमै बनाएको, अनि मसँग ट्याङ छ। अब म चाहिँ खाना स्टार्ट गर्छु है त गाइज। अनि यो अचारलाई चाहिँ अगाडि राखौँ कि, किनभने मलाई खाना सजिलो हुन्छ। एकदमै स्पाइसी छ, मैले डल्लो खुर्सानी राखेको छु प्याजको पकौडा है त गाइज। भोक पनि निकै नै लागिरहेको छ। चटनी चाहिँ एकदम भने जस्तो छ है त गाइज, आफैले बनाउँदाखेरि यही फाइदा हुन्छ कि। वाह, मनै आनन्द भयो। स्वादिष्ट, अब मैले यो चना र आलुको तरकारी ट्राई गर्छु है त गाइस। यसलाई पनि मैले अगाडि नै राखेँ, खान सजिलो हुन्छ। अहिले चाहिँ भाइरल ज्वरो चलेको रहेछ, 2-4 दिन भयो ज्वरो आएको। अब यो पिरो अमिलो खाएर ठिक हुन्छ कि भनेर, तर मलाई चाहिँ जहिले यो यस्तो पिरो अमिलो खाँदाखेरि एकदम ज्वरो छ र हराउँछ। यम्मी,
अति नै मिठो गाइस। यस्तो मजाको छ भने जस्तो छ है, मैले आफ्नो तरिकाले आफ्नो स्टाइली बनाएको हो। अति नै मिठो। 20-20 दिन कम भयो गाइज, अब अर्कोचोटि मैले 30-40-50 गर्छु है गाइज। मलाई अति नै मिठो लाग्यो। अब तरकारी फिनिस गर्नु पऱ्यो। गाइज मैले 20-20 प्याजको पकौडा अनि तरकारी फिनिस गरेँ। अलिकति अचार चाहिँ यो त फेरि केसँग खानु है, अनि अब यसलाई भोलि भातसँग खानुपर्छ। अनि ज्वरो पनि आइरहेछ, भाइरल ज्वरो छ। हजुर आफू बस्नु होला है सबैजना,
अनि मैले चाहिँ ज्वरो आएको टाइममा पनि मजाले खान्छु र खाएरै ठिक हुन्छु म। अनि धेरै चाहिँ बाहिर घुम्नु हुँदैन भन्ने, अनि आफै कहिले झम्सिकेल कहिले निगुरो पुगेर नि यस्तै माया गरिदिनु, साथ दिनु, मलाई धेरै खुसी लाग्छ है। यस्तो नराम्रो फोनले पनि मैले भिडियो बनाइरहेको छु, अब भिडियोहरू हेर्नु न कस्तो पहेँलो पहेँलो भिडियो आउँछ, खै किन त्यस्तो भएको। अब खानेकुरा पनि पुरै पहेँलो, अस्ति चटपटे राखेको चटपटे त पुरै बिरयानी जस्तो पहेँलो भएको, अब फेस पनि पुरै पहेँलो आउँछ, किन हो खै फोनै त्यस्तै होला सायद है त। अनि ल ठिक छ, अब कुरा गर्नुभन्दा अब शुद्ध दर्पण लाग्नुपर्छ, धेरै नै खाइसकेँ है, मेरो कुरा सुन्नु पनि हजुरलाई दिक्क लाग्ला फेरि। अनि नयाँ नयाँ भ्युवर्सहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अब फेरि म नयाँ भिडियोको साथमा आउनेछु गाइस, बाई बाई।